दर्शकवृन्द नमस्कार। यति बेला हामी बालाजू स्थित गुहेश्वरी मन्दिर परिसरमा छौँ र यहाँ आज फेरि पुण्य गौतम सरलाई हामी निम्त्याएका छौँ अथवा उहाँ आउनुभएको ठाउँलाई हामी पछ्याउँदै यो ठाउँमा आइपुगेका छौँ। पुण्य सर खास गरी यहाँ किन आउनुभयो र उहाँ बिरामी मान्छे पनि कहिले हस्पिटलमा हुनुहुन्छ, कहिले अब समाजसेवामा लागिरहनु भएको मान्छे, कहिले रोगीको उपचार भन्दै लाग्नु भएको छ, कहिले दुःखी गरिब भन्दै लागिरहनु भएको छ, अहिले चाहिँ यहाँ खास के का लागि आउनुभयो भन्ने विषयमा पनि कुराकानी गर्छौँ र पछिल्लो समय उहाँ चाहिँ अलि विवादित हुनुभएको छ, के कारणले गर्दा विवादित हुनुहुन्छ र उहाँ अन्तर्वार्ता गर्दा गर्दै बेहोस भएर पनि ढल्नुभयो, अन्तर्वार्तामै झापड पनि खानुभयो भन्ने कुराले पनि चर्चा पाइराखेको छ। यो सबै कुरा आजको यो श्रृङ्खलामा हामी सोध्दैछौँ पुण्य सरलाई। सबैभन्दा पहिला नेकपा नेता, पिएचडी स्कलर तथा अहिले समाजसेवीको रूपमा सबैले बुझ्नु भएको छ, पुण्य सर स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद, नमस्कार। यहाँ चाहिँ किन आउनुभयो आज यो बालाजुको गुहेश्वरी? म बिरामी छु, तैपनि केही साथीहरूले खास गरी प्रेम सागर पौडेलजी अनि त्यसपछि गोविन्दजी तपाईँहरूले पनि मलाई फोन गरेर यहाँ एकजना असाध्यै पीडित रोगी हुनुहुन्छ, आइदिनुहोस्, तपाईँले पनि केही मद्दत गरिदिनुहोस्, यदि सक्नुहुन्छ भने आउनुहोस् भन्नुभयो। म आउन सक्ने कन्डिसन त्यति थिएन किनभने म आफै दबाई खाएर आफ्नो उपचार गरिरहेको छु। यसो सोचेँ, मभन्दा धेरै पीडित धेरै रोगीलाई मैले जीवनदान दिन सकेँ, मेरो अपिलले त्यो रोगीको जीवन बाँच्छ भने बरु म थला पर्छु, मलाई बरु जेसुकै होस् तर त्यो रोगीलाई पीडितलाई सहयोग गरौँ भनेर म आएँ। मेरो तर्फबाट पनि मैले 5,000 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेँ, केही सहयोग त दिएँ पनि र करिब करिब 1,00,000 बढी रकम त्यहाँ उठेको हामीले हस्तान्तरण गरेका छौँ र यसैको निम्ति यहाँ आएको हो र यो अत्यन्तै पवित्र पुण्य काम हामीले सम्पन्न गरेका छौँ। म पुण्य गौतम मात्रै होइन, तपाईँ मिडियाकर्मी साथीहरूको लागि पनि आजको दिन असाध्यै परोपकारको दिन हो, यसमा हामी सबैले गौरव गर्नुपर्छ। अहिले हालचालको कुरा गऱ्यो भने तपाईँको प्रतिक्रिया सामाजिक सञ्जालदेखि लिएर युट्युबको भिडियो कमेन्टमा हेर्दाखेरि पनि एकदमै सकारात्मक देखिन्छ, 90%। हजुर, तर अहिले जुन तपाईँको चर्चा छ त्यो सँगसँगै फेरि प्रहार पनि उत्तिकै देखिन्छ क्या तपाईँको अन्तर्वार्ताहरूमा, यो के हो? त्यही त मलाई आश्चर्य लागिरहेको छ, जसले कस समाजको निम्ति भलाइ गर्छ, जो आफ्नो निम्ति होइन समाजको निम्ति बाँच्छ, जो सत्यको बाटोमा हिँडेको छ, जसले गरिबको आँसु पुसेको छ, जसले रोगीको उपचार गरेको छ, मैले खाइ नखाइ आफ्नो गोजीबाट आफ्नो सम्पत्तिबाट आफ्नो जग्गाको पैसाबाट मैले गरिबको सेवा गरेको छु। मेरो प्रतिबद्धता अनुसार मैले 2 गट्ठा जग्गा बेचेर भने पनि गरिबको सेवा गर्नै पर्छ, मैले रोगीको सेवा गर्नुपर्छ। पिएचडी बाबादेखि खुरहरी बाबुसम्मको उपचार, चाहे देवघाटका गरिबहरूलाई खाना र पैसा दिने कुरा होस्, मैले विज्ञापन गरेको होइन साथीहरू, मृगौला पीडितलाई सहयोग दिनेदेखि आज यहाँसम्म। कहिलेकाहीँ मलाई साथीहरूले भन्नुहुन्छ, पुण्यजी तपाईँ लुखुर लुखुर हिँड्नुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्न, खाना खानुहुन्न, अनि तपाईँले कसरी गरिरहनु भएको छ, तपाईँ किन यस्तो गर्नुहुन्छ, पहिला आफू बाँच्नुहोस् अनि अरूलाई बचाउनुहोस् भन्नुहुन्छ। म भन्छु पहिला अरूलाई बचाउँ, त्यसपछि आफू बाँचौँला। तर म धेरै लम्बे तान भूमिका बाँध्दिनँ, मलाई त्यति सन्चो छैन, फेरि यो देशमा बिरामी हुनु पनि पाप र अभिशाप जस्तो ड्रामा गरेको भन्ने, मान्छेलाई ज्वरो आएको छ, तपाईँले अस्ति हस्पिटलमा मलाई उद्धार गर्ने दाजुले रातभरि कसरी मेरो काम ज्वरोमा मलाई मद्दत गर्नुभयो त्यो भिडियो हेरिरहनु भएको छ, हिजो मृगौला रोगी आउनुभएको थियो उहाँलाई मैले कसरी 50-60 हजार रुपियाँ आफूले नखाएर, मैले विज्ञापन कहिल्यै गरेको थिइनँ, गर्दिनँ पनि, अनि एउटा जनआन्दोलनको घाइतेलाई उहाँको गोली लागेको थियो उहाँलाई उपचार गर्न नरनाथ गौतमलाई मैले कसरी मद्दत गरेँ। यहीँनिर तपाईँले जुन त्यो हस्पिटलको त्यो वातावरणलाई सम्झाउनु भयो, त्यहाँ चाहिँ एउटा डन जस्तो देखिने व्यक्ति आएर सिधै अन्तर्वार्तामा प्रवेश गरेर तपाईँलाई पुण्य गौतम को हो भनेर केही तपाईँ बोल्दै गरेको, तपाईँले जे भन्दै हुनुहुन्थ्यो तपाईँ रोकिहाल्नु भयो क्या, अन्तर्वार्ता नै फलफल पुगे जस्तो मैले महसुस गरेँ। होइन, अब चाहिँ के रहेछ खास वास्तविकता भन्न चाहनुहुन्छ? म भन्छु, हो तपाईँहरू मेरो इन्टरभ्यू गर्दै हुनुहुन्थ्यो, म त्यहाँ होल बडी चेकअपको निम्ति आएको थिएँ, त्यही मेसोमा एकजना बडो रहस्यमय, कानमा पनि कुण्डल लगाएको, मुन्द्रा लगाएको, नाकमा पनि के भन्छ त्यस्तो नाक छेडेको,
यति यति ठूला कुण्डल लगाएको कपाल झ्याप्लाङ्ग पालेको कुन्नी के विशाल डन हो कि के भनेर भनिदो रहेछ उहाँलाई। मैले कहिले चिनेको पनि होइन, उहाँले त मलाई चिन्नु हुँदो हो किनभने म पब्लिक फिगर हुँ। एक्कासी आएर तपाईँले भने जस्तै प्रश्न गर्नुभयो र म साथीहरूलाई भन्छु, मानौँ यहाँ इन्टरभ्यू चलिरहेको छ, कोही त्यस्तै खालको सड्किएको भड्किएको पेचकिला ढिला भएको कुनै त्यस खालको फकट सिंह आएर इन्टरभ्यूमा घुस्यो भने तपाईँहरूले क्यामेरा अफ गरेर मलाई मद्दत गर्नुहुन्छ नि त। मलाई दुःख लागेको कुरा के भने त्यतिखेर साथीहरूले क्यामेरा अन नै राख्नुभयो। खैर त्यो छोडिदिउँ, धेरैले हामीलाई गाली गरिराखेका छन्। हजुर होइन, ठिक छ, को प्रवेश गर्यो यो अपरिचित मान्छे? होइन, मिडियामा 99% कमेन्ट हेर्दा पनि थाहा हुन्छ, होइन त्यो सायद ट्रेन्डिङमा परेको छ। धेरै भिडियोहरू मैले वेबसाइट लगायतका तपाईँको ब्लु स्काईहरूमा पनि हेरेको थिएँ सबैमा। खैर मलाई केही भन्नु छैन किनभने तपाईँहरू त केवल खिच्न आउनुभएको थियो, तर पछि मैले थाहा पाएँ एकजना मित्रले भन्नुभयो, मिडियाकर्मी मित्रले, त्यो त हामीले ल्याएको हो, त्यो त रेला गर्न ल्याएको, ठट्टा गर्न, कि पुण्य गौतम यस्तो नाजुक स्वास्थ्य स्थिति हुँदा गरिबहरूलाई उपचार गराइरहँदा त्यो पैसा म तिर्छु बाबा, लौ न यो पैसा लगिदेऊ तिरिदेऊ म आफै जान्छु। वास्तवमा म हिजो जान सक्ने कन्डिसनमा थिइनँ, गएर तिर्न खोज्दा एकातिर किन नतिरेको भन्ने, अर्को तिर्न नदिने, दुई खालको षड्यन्त्र भइरहेको बेला त्यस्ता रहस्यमय मानिसहरू अझ अर्को एउटा झन् त्यो अड म्यान अल टाइपको अचम्मको अनौठो मान्छे आएर र्याखफ्याक्ति पार्यो। कमेन्टमा कुन खलासी आएछ पनि भन्नुभएको छ साथीहरूले। खैर म खलासीहरूलाई पनि सम्मान गर्छु, मजदुरलाई सम्मान गर्छु, त्यसरी मलाई अननेसेसरी रहस्यमय मान्छेहरूले पिछा गर्ने साथी हो। म तपाईँहरूलाई एउटा जानकारी गराउँछु र मलाई यहाँ एउटा प्राइभेट नम्बरबाट पुण्य गौतम तँलाई सिद्धाउँछु भन्नुभएको छ, म तपाईँहरूको सामु लाइभ एसपीसँग कुरा गर्न चाहन्छु र मलाई त्यो ज्यान सिद्ध्याउने धम्की दिएको हुनाले के रहेछ त्यो विषयमा म मुकेश सिंह जो एसपी हुनुहुन्छ, एसएसपीको बोर्डर लाइनमा हुनुहुन्छ, उहाँसँग त्यो विषयमा के रहेछ, मेरो सुरक्षा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कि मैले के गर्नुपर्ने हो? तपाईँले परिचय सोध्नु भयो कि सोध्नु भएन को हो तपाईँ भनेर? होइन, अब उहाँले आफै बताउनु भएको रहेछ के फेरि के भने नि, बाटो हिँड्ने बटुवा हुनसक्छन्, के हुनसक्छन्, मान्छेको मुड के हुनसक्छ, हरामको अगाडि रामको केही लाग्दैन, कहिलेकाहीँ धैर्य धारण गर्नुपर्छ, म उनको स्तरमा आउन मिल्दैन। अब कुनै कुकुरले मान्छे टोक्यो भने मान्छे कुकुर टोक्न जाँदैन, मान्छेको एउटा डिग्निटी हुन्छ। म उहाँलाई केही अपमान गर्दिनँ, उहाँको सफलता होस्, उहाँलाई प्रगति मिलोस्। सोचिरहनु भएको होला पुण्य गौतमसँग फ्रेममा देखिँदा उहाँको बालको खाल उतार्दा म पनि भाइरल भएँ भनेर, तर तपाईँ कसरी भाइरल भइरहनु भएको छ त्यो पनि सोच्नु होला। ठिक छ, सुरक्षाको महसुसको लागि हजुरलाई एउटा प्रश्न, जुन चाहिँ हिजो घटेको घटनामा चाहिँ धेरै भिडियो भाइरल पनि भयो, ट्रेन्डिङ पनि भयो भन्नुभएको छ नि, त्यो चाहिँ विशेष गरी कसको षड्यन्त्र हो जस्तो लाग्छ हजुरलाई चाहिँ? अब म षड्यन्त्रै भनेर तपाईँहरूले भन्नुभयो, कति साथीहरू यो षड्यन्त्र हो, भयङ्कर ठुलो साजिस भन्नुभएको छ, म त्यसरी सोच्दिनँ, म सकारात्मक ढङ्गले सोच्छु। यदि षड्यन्त्र हो भने त्यसको पोल नखुली छोड्दैन, खुलेरै छाड्छ, थुन्सेमा बिरालो जति थुन्नुस म्याउ गरेरै छाड्छ, रङ्गिन कुवामा स्याल डुबे भन्दैमा हुँदैन, बेलुका भएपछि उहाँ काडेरै छोड्छ, स्याल स्याल हुन्छ, सेयर सेयर हुन्छ। म यति भन्छु कि कानुनी रूपमा इन्टरभ्यू चलिरहेको बेला गैर कानुनी ढङ्गले छिरेर त्यसरी बोल्न पाइन्छ कि पाइँदैन? नेपालको मुलुकी ऐन र संविधानले के भन्छ त्यो विषयमा पनि छानबिन होला। त्यो मान्छेसँग पछि कुराकानी तपाईँको भयो? भएको छैन, म त्यस्तो मान्छेसँग सरकार पनि राख्दिनँ, नजानी गाउँको बाटो पनि सोध्दिनँ, मलाई काशी जानु छ, म अल्झिएर कुत्तीको बाटो हिँड्दिनँ। ठिक छ, तपाईँलाई कसले धम्कायो र के गर्दै हुनुहुन्थ्यो सुरक्षाको? र म साथीहरूलाई यति भन्छु कि सायद मैले यो स्वास्थ्य उपचारपछि कानुनी उपचार खोज्छु भनेपछि केही तत्त्वहरू अत्तालिएका छन्। मेरै चस्मा आँखामा लगाएर फोटो सेसन गर्ने, कान अब टाउकोमा राखेर इन्टरभ्यू दिने, त्यस्ता साथीहरू पनि हुनुहुन्छ जसलाई मैले उपहार स्वरूप लिइदिनुहोस् नलिइदिनुहोस् भनेर धेरै मरिहत्ती गरेपछि बल्ल बल्ल मैले लिएको थिएँ र त्यो जुत्ता फ्याँकिसकेको छु, साथमा एउटा फाटेको मोजा पनि उपहार दिएको छु, त्यही सँगै आएको। र यसमा म यति भन्छु कि सायद धेरै अत्तालिएका छन् मान्छेहरू, अत्तालिनु पर्दैन किनभने कानुनी उपचार भनेको सही हुन्छ, कसैलाई पनि अन्याय हुँदैन।
अब म के भन्छु भने यदि सार्वजनिक मिडियामा मसँग बसेर जे जति मिडिया छ 100-200 जति त्यो महानुभावले जसले सार्वजनिक रूपमा म माथि हातपात गरेको भिडियो छ उहाँले माफी माग्नु हो भने म अदालत जान्न होइन भने म अदालत अवश्य पनि जान्छु मैले कानुनी उपचार खोज्न पाउनु पहिला स्वास्थ्य उपचार गर्छु मलाई सन्चो छैन राति ज्वरो आउँछ पिडुल्ला बाउडिन्छ अहिले उपचार भइरहेको छ तर अर्को कुरा के छ भने जसले पुण्य गौतमलाई बदनाम गर्ने कोसिस गरेका छन् हेर्नुहोस् म फोन गर्छु एकछिनपछि कस्तोसम्म यहाँ षड्यन्त्र हुन्छ भने ल ल लगेर आजै बुझाउनुहोस् भोलि नै बुझाउनुहोस् म भन्छु साथी हो तपाईँहरू लगेर बुझाइदिनुहोस् न बाबा मलाई ज्वरो आएको छ 1000 थप दिएको छु भने अह हामी बुझाउँदैनौँ भन्नुहुन्छ आज तपाईँले बुझाउनु भएन भने भोलि मिडिया सारा गएर तपाईँलाई एक्सपोज गर्छ भन्नुहुन्छ अनि भइदियो के भने तिनै मिडियाका साथीहरू मसँग मैले बुझाएको भिडियो खिच्छु भनेर जानुभयो तर त्यहाँ जानु भएन अन्त्यै गएर म विरोधी भिडियो बनाएर हाल्नु मेरो केही भन्नु छैन यसमा अनि पक्नुहोस् पक्नुहोस् म क्वेसन राख्न पाउनुहुन्छ अनि अर्को कुरो सञ्जीवनी मिडिया ओएस नेपाल लगायतका साथीहरूले भिडियो हालिसक्नु भएको छ उहाँहरू साक्षी हुनुहुन्छ पहिला पीडित बच्चा हराएको पीडित आए उनले के भने भने लिम्बू समथिङ लिम्बू होइन पैसा त हामी लिँदै लिँदैनौँ दिदीले नबुझ्नु भनेको छ अनि मैले भने दिदीलाई बेलायतमा त पठाउन सकिँदैन यहाँबाट मैले पठाउने कोसिस गरेँ अनि त्यो रकम चाहिँ व्यवहारिसी बनाएर पुण्य गौतमको बदनाम गरिरहने यो चेष्टा भएको छ भन्दाखेरि जेसुकै होस् अनि एउटा सोल्युसन निस्क्यो त्यसो भए तपाईँ अर्को पीडित उहाँ आफैले भन्नुभयो अर्को पीडितलाई दिनु न मैले त सहयोग पाएको छु रेखा श्रेष्ठलाई दिनु न लगेर भन्नुभयो साथीहरू यो सुन्ने सायद रेकर्ड पनि गर्नुभएको छ ओएस नेपाल लगायतका साथीहरूले त्यो उहाँहरूले ल यो ठिक कुरा आयो किनभने रेखा श्रेष्ठजीले 1 रुपियाँ पनि सहयोग पाउनु भएको रहेछ उहाँको पनि बाबु हराएको गएर रेखा श्रेष्ठको हातमा मैले 1000 थपेर 14 15000 दिएँ 2000 अलरेडी दिइसकेको छु अनि अर्को नरनाथ गौतम जो आफै अपाङ्ग हुनुहुन्छ उहाँले पनि मेरो सल्लाहमा 1000 थपेर दिनु त धन्यवाद दिनु त कता हो कता आज मैले सुने कि पुण्य गौतमले किन सहयोग दिएको भनेर साथीहरू भिडियो खिच्न जानुभएको छ अरे के गर्न खोज्नु भएको सिकारी खुदिया सिकार हो गया यो के गाई जात्रा हो के नौटङ्की हो एकातिर पैसा दिएन भनेर पहिला प्रचारित गर्न खोज्ने अहिले दिएपछि किन दियो भन्न खोजेको हो कि यो मलाई अचम्म लागेको छ यो कस्तो उल्टो बुद्धि हो कस्तो कुबुद्धि हो के दर्शक लाटा छन् के जनता सोझा छन् के जनताले यति बुझ्दैनन् पुण्य गौतमले 1 हप्तादेखि आफू रोगी हुँदाहुँदै यो पैसा बुझाउन खोज्दो छ पैसा लिन नमान्ने त्यत्तिकै छन् संयोगले हिजो पैसा बुझाउन पाइयो नत्र म चयनले सुत्न सक्दैन थिएँ हिजो मैले पैसा बुझाउन नसकेको हो भने आज के हुन्थ्यो होला त्यसकारण यी सबै कुरो म ती मिडियाका साथीहरूलाई धन्यवाद दिन्छु तपाईँहरूप्रति मेरो पूर्वाग्रह छैन तपाईँको सफलता होस् उन्नति होस् पुण्य गौतमलाई खुइलाउँदा तपाईँलाई सन्तुष्टि मिल्छ भने खुइलाउनुहोस् म यो स्वतन्त्रता तपाईँलाई छ तर साथी हो न्याय भने समाजबाट पनि हुन्छ प्रकृतिबाट पनि हुन्छ यति कुरा ख्याल राख्नु होला यो बबुरो बिचरो पुण्य गौतमलाई धेरै खेद्नु हो भने नि एक दिन तपाईँ नै ओह्रालो लाग्नुहुन्छ अब म मेरो सुरक्षाको विषयमा म अपराध अनुसन्धान महाशाखाका एसपी मुकेश सिंहज्यूसँग कुरा गर्छु फोन गएको छ हजुर मुकेश सिंह सर नमस्कार एसपी साहब सर मलाई यो 2-3 दिनदेखि यता तँलाई सिध्याइदिन्छु तैँले समाज सेवा किन गरेको चुप लागेर बस गरिबहरूलाई सेवा गरेर किन हिरो बन्न खोजेको तँलाई हामी सिध्याइदिन्छौँ भनेर प्राइभेट नम्बर देखिन्छ केही देखिँदैन सर त्यस्तो नम्बरबाट फोन आइरहेको छ अब मैले के गर्न सक्छु सर हजुर हजुर सर यहाँ त देखिएन म पुण्य गौतम हो सरले चिन्नु होला यहाँ देखिएन अहिले हजुर यहाँ प्राइभेट नम्बर आउँछ हजुर
ल मुकेश सर धेरै धेरै धन्यवाद। अनि एउटा कुरा हजुरलाई जानकारी गरौँ, हिजो मैले त्यहाँ सिडिओ साहबको नम्बर ल्याएको थिएँ, हजुरले दिनुभएको थियो। मैले पीडितको एउटा दुईवटा पीडित हुनुहुँदो रहेछ, बच्चा हराएको, अर्को पीडित बच्चा हराएकै अर्को परिवारलाई 1,000 थपेर कुल बुझाउनु पर्ने 14,000 15,000 बुझाइदिए सर, के अरे 13,000 14,000 बुझाइदिए, पहिला 2,000 बुझाइसकेको थिएँ। अनि सर म विरुद्ध फेरि एउटा षड्यन्त्र के भने, पीडितलाई यसले किन अर्को पीडितलाई दिएन भनेर एक खालको षड्यन्त्र भएको छ, यसमा चाहिँ मैले के गर्न सक्छु सर? दिए हजुर, भिडियो पनि आइसक्यो सर हजुर, हुन्छ मुकेश सर धेरै धेरै धन्यवाद, हजुरको पनि प्रगतिको कामना गर्छु, थ्याङ्क यू सो मच। हस् साथीहरू, मैले जानकारी गराएको छु, अब म सम्बन्धित ठाउँमा गएर उजुरी पनि गर्छु, र यो ढङ्गले त पुण्य गौतमलाई केही कामै नगर, हलचल नगर भनेर भयङ्कर ठुलो राजनीतिक सामाजिक षड्यन्त्र छ, अनेक किसिमका मान्छेहरू आएका छन्। म यति कुरा भन्छु कि तपाईँहरूमा नैतिकता छ भने, तपाईँहरूमा इमान्दारिता छ भने कृपया छाती खोलेर सिधा आउनुहोस्। अहिले म तपाईँलाई केही भन्दिनँ, केही गर्दिनँ, कहिले पनि केही गर्दिनँ। तपाईँले ढुङ्गाले हान्नुभयो भने म फुलले हान्छु, मेरो हतियार शान्तिको हतियार हो, मसँग कुनै त्यस्तो खालको हतियार बम बारुद पनि छैन, म कुनै गुरिल्ला शैली पनि अप्नाउन्न। धेरै साथीहरूले भन्नुभएको छ, म साथीहरूलाई 10 औँला जोडेर बिन्ती गर्छु, हामी देश विदेशबाट भन्नुभएको छ हामी फाइटर हौँ, हामी लडाकु हौँ, हामी यस्तो हौँ उस्तो हौँ, हामी सिद्ध्याइदिन्छौँ त्यसलाई, फलाना तिलाना ढिस्काना भनेर नाम लिनुहुन्छ। साथीहरू मेरो डाइहर्ड फ्यानहरू, मेरो देश विदेशमा रहनुभएका ठुल्ठुला फ्यानहरू, फलोअर्सहरू, कृपया पुण्य गौतमको नाममा कसैलाई केही तपाईँहरूले यति पनि चोटपटक नगर्नुहोस्, कसैलाई एक थप्पड पनि नहान्नुहोस्, कसैलाई गाली पनि नगर्नुहोस्। तपाईँहरू अहिले धैर्य धारण गर्नुहोस्, यो हुलमुलमा जिउ जोगाउने अनिकालमा बिउ जोगाउने बेला हो, र जसले अन्याय अत्याचार गर्छ एक दिन ऊ भिक्टिम हुन्छ, ऊ आफै अरूलाई थापेको धरा पासोमा आफै पर्छ, म यही भन्न चाहन्छु। अरू केही क्वेसन केही छैन, समय दिनु भयो। योभन्दा अगाडि हजुरले अन्यायमा परे भन्नुभएको थियो होइन, हजुर, त्यसको लागि चाहिँ न्यायको लागि तपाईँ के गरेर अगाडि बढ्दै हुनुहुन्छ यो दिनहरूमा? अब यता हेर्नु न, मैले जस्तो मालाजी अथवा हेमाजी त्यस्ता अन्यायमा परेका महिलाहरूको बारेमा पनि कुरा उठाएँ, सायद होला मिटर ब्याजीहरू, अपराधीहरू, ती अत्याचारीहरू, भ्रष्टाचारीहरू सब एकगठ भयो होला, राजनीतिक सामाजिक सांस्कृतिक जीवनका अनेक खालका धमिराहरू एक ठाउँमा बसेर, अहिले मौका यही हो, पेलपाल झेलझल ठेलठल गरौँ। म हेर्नु साथीहरू, म कति धारा प्रवाह बोल्थेँ, अहिले बोल्न सकेको छैन राम्रोसँग, यही मौका हो पुण्य गौतमलाई ठोकिहालौँ भन्ने। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै खुङ्खार अपराधीहरू सल्लो लागेका होलान्, म तिनको पनि भलाइ चाहन्छु, तिनको पनि सफलता होस्। साथी हो, मलाई अब धेरै दबाई खानुपर्छ, म जानुपर्छ, मलाई बिदा दिनुभयो, तपाईँलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।